नमस्कार। फेरि अर्को नयाँ सेसनमा यहाँहरूलाई स्वागत छ। हाम्रो युट्युब च्यानल टिएससी नेपालको तर्फबाट आदरणीय शिक्षक साथीहरू एवं तयारीमा जुट्नुभएको सम्पूर्ण साथीहरू, यो भिडियोमा हामीले आधारभूत तह शिक्षक सेवा आयोगले आधारभूत तहको शिक्षक पदको लागि तयार गरेको पाठ्यक्रम अन्तर्गत एउटा टपिक खण्ड घ अन्तर्गत खण्ड घमा संविधान, ऐन र कानुनहरू पढ्नुपर्ने थियो। त्यस अन्तर्गत 5वटा टपिकहरू थिए। त्यसमध्येको एउटा नेपालको संविधानमा रहेको मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू विषयमा आज छलफल गर्नेछौँ। आधारभूत तहको पाठ्यक्रमबारे हामीले योभन्दा अघिल्लो भिडियोमा चर्चा गरेका छौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया एकपटक पाठ्यक्रमलाई राम्रोसँग हेरेर फेरि यो भिडियो हेर्नुहोला, किनभने पाठ्यक्रमको बारेमा ज्ञान राख्नु जुनसुकै आयोगमा सफल हुनको लागि पनि पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। किनकि पाठ्यक्रमले कति पढ्नुपर्छ र के पढ्नु नपढे पनि हुन्छ, त्यो चिजमा सफल हुनलाई भन्ने कुराको चाहिँ हामीलाई जानकारी दिन्छ। त अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको संविधान, यहाँहरूलाई थाहै छ, नेपालको वर्तमान संविधान जसको नाम नेपालको संविधान छ, नेपालको संविधान 2072 पछाडि जोडिया पनि छैन। नेपालको संविधान अहिले जारी नेपालकै भन्ने अहिले कार्यान्वयनमा रहेको नेपालको संविधान जारी भएको 7औं संविधान र लागू भएको 6औं संविधान हो है। र यो हामीले संविधान सभाबाट बनाएका छौँ र यसले संवैधानिक रूपमा सङ्घीय गणतन्त्रात्मक राज्यको रूपमा नेपाललाई परिभाषित गरेको छ। साथीहरू, नेपालको वर्तमान संविधानमा 35 भाग र 308 धाराहरू छ। त्यसमध्ये हामीले आधारभूत तहको तयारीको लागि भाग 3 मा रहेको मौलिक हक र भाग 4 को भाग 4 अन्तर्गत धारा 50 का निर्देशक सिद्धान्त जो 4वटा छन्, यसको विषयमा मात्रै अध्ययन गर्दा हामीलाई पुग्छ एउटा टिक क्वेसन यही 2टा धारा मध्ये एउटा आउँछ। सुरु गरौँ। संविधानको संरचना कस्तो छ छोटकरीमा। वर्तमान संविधानको धारा 1 मा प्रारम्भिक, धारा 1 मा प्रारम्भिक, धारा 2 मा नागरिकता, धारा 3 मा मौलिक हक र धारा 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू छन्। यसमध्ये हामीले मूल रूपमा धारा 3 र धारा 4 लाई पढ्नुपर्छ। अब लागौँ हाम्रो धारा 3 मौलिक हकहरू। धारा 3 मा रहेका मौलिक हकहरू, हामीले यहाँबाट अब्जेक्टिभ प्रश्न सोध्ने हो
त्यही भएर सब्जेक्टिभ नलेज हामीले धेरै राख्नु पर्दैन। संविधानमा कस्तो व्यवस्था छ मूल रूपमा यसको चाहिँ मोटामोटी कन्सेप्ट हुनु पर्यो। अब मौलिक हक भनेको के हो यतातिर हामी त्यति गहिरो गरी जाँदैनौँ। सामान्यतया राज्यका विरुद्ध नागरिकलाई दिइने अधिकारलाई वा हकलाई मौलिक हक भनिन्छ। यो राज्यको विरुद्धको हक हेर्नुहोस्, किनकि नागरिकले राज्यले यो हक दिएन भनी दाबी गर्न वा प्रश्न उठाउन पाउँछ है। धारा 3 जहाँ मौलिक हकहरू छन्, धारा 16 देखि धारा 48 सम्म फैलिएको छ। ए माफ गर्नु होला, यहाँ भाग 3 हुनुपर्ने धारा 3 भएछ। माफी चाहन्छु, अघि धारा 1 मा प्रारम्भिक, धारा 2 मा नागरिकता भएछ। भाग 1 मा प्रारम्भिक, भाग 2 मा नागरिकता, भाग 3 मा मौलिक हकहरू र भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू हुनुपर्ने यहाँ शब्द धारा लेखिएछ। सच्याउनु होला त्यसलाई। धारा 308 वटा, भाग 35 वटा संविधानको। हाम्रो भाग 3 मा भाग 3 धारा 16 देखि धारा 48 सम्म फैलिएको छ, जहाँ धारा 16 देखि धारा 46 सम्म 31 वटा धारा मौलिक हकका छन्। मौलिक हकको व्यवस्था छ। धारा 49, धारा 47 मौलिक हकको कार्यान्वयन, धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हक, धारा 47 मा मौलिक हकको कार्यान्वयन र धारा 48 मा नागरिकका कर्तव्य। 4 वटा नागरिकका कर्तव्यबारे संविधानले व्याख्या गरेको छ। हामीले सम्झिनुपर्ने कुरा, नेपालको संविधानले, वर्तमान संविधानले कतिवटा चाहिँ नागरिक कर्तव्यको व्यवस्था गरेको छ भन्न सक्छ, किनभने यो भाग 3 अन्तर्गत नै आउँछ। अब हामीले धारा 16 देखि धारा 46 सम्म रहेका मौलिक हकहरूबारे, तिनीहरूको नामबारे सरसर्ती हेरौँ। ल, धारा 16 देखि धारा 46 सम्म भाग 3 अन्तर्गत गरिएको मौलिक हकको व्यवस्थाहरू सरसर्ती हेर्नुहोस्। 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक। अब यो भित्र के छ डिटेलमा संविधानको बुक किनेर एकचोटि सरसर्ती पढ्नु होला। यसलाई सम्झिने धेरै कष्ट नगर्नु होला, किनभने यसमा त्यति धेरै तथ्य पनि छैनन्। सम्झिने कुरा भन्दा सरसर्ती एउटा कन्सेप्ट बनाउने यस्तो किसिमको रहेछ है भन्ने खालको कुराहरू छ। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक धारा 20 मा, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, 26 मा धार्मिक स्वतन्त्रताको हक, 27 मा सूचनाको हक। यो मौलिक हकहरू सम्झिनु भयो भने ठिकै हुन्छ, किनभने कहिलेकाहीँ आएको परीक्षामा नेपालको वर्तमान संविधानको धारा 25 मा कस्तो मौलिक हक अथवा कुन मौलिक निम्नमध्ये कुन मौलिक हकको व्यवस्था गरिएको छ यस्ता प्रश्न पनि देखिन्छ। त्यसले गर्दा यो मौलिक हकहरू सम्झिनको लागि सबैतिर धेरैजसो चाहिँ प्र्याक्टिसमा मैले के देख्छु भने यो पहिलो अक्षरहरू लिएर
चाहिँ हेऱ्यो भने एउटा चाहिँ त्यो लयबद्ध पनि आउने, सम्झिन सजिलो हुने, यो प्र्याक्टिस धेरैतिर छ। तपाईँलाई यस्तो मन पर्दैन भने आफ्नो तरिकाले पनि सम्झिन सक्नुहुन्छ। तर यो फर्स्ट लेटर लिएर सम्झिने तरिका यस्तो गरेको देख्छु म साथीहरूले। फर्स्ट लेटर लिएर एउटा सूत्र जस्तो बनाएको छु मैले यहाँ। स सो स स न्या यानी छु सधा सु गो सो सोसी भारो स्रस्वा खा मवा दजे सासा उदेशं। यो फर्स्ट लेटर लिएर एउटा भागा जस्तो हालेको ताकि सम्झिन सजिलो होस्, आफ्नो तरिकाले पनि सम्झिन सक्नुहुन्छ यो प्रब्लम। धारा 27 मा सूचनाको हक, 25 मा सम्पत्तिको हक, 26 मा धार्मिक स्वतन्त्रताको हक, 27 मा सूचनाको हक। धारा 46 सम्म मौलिक हकहरू छन्। अगाडि हेरौँ। त्यस्तै धारा 28 मा गोपनीयताको हक भनेको निश्चित कुराहरू गोपनीय राखिनेछ भन्ने हक, व्यक्तिको गोपनीयता सम्बन्धी हकको ग्यारेन्टी गरिएको छ। शोषण विरुद्धको हक, कुनै पनि किसिमको शोषणमा न्याय पाउने चाहिँ नागरिकको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। स्वच्छ वातावरणको हक, स्वच्छ वातावरण पाउने हरेक नागरिकको हक हो भन्ने व्यवस्था गरिएको छ। शिक्षा सम्बन्धी हक, यसमा हामी अलिकति डिटेलमै हेर्छौँ। शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृति, आफ्नो भाषा र आफ्नो संस्कृति प्रयोग गर्ने र त्यसलाई जोगाउने हक हरेक नागरिकलाई हुनेछ भन्ने व्यवस्था नेपालको वर्तमान संविधानमा छ। त्यस्तै धारा 33 मा रोजगारीको हक, प्रत्येक व्यक्तिलाई रोजगारी पाउने हक हुनेछ भन्ने व्यवस्था छ। अब अघि हामीले भन्यौँ मौलिक हकहरू राज्यका विरुद्ध नागरिकलाई दिइने हक, नागरिकले प्रश्न उठाउनु पाउँछ। नेपालमा कोही पनि बेरोजगार बस्न पर्दैन, रोजगारी पाउनु उसको चाहिँ मौलिक हक हो भनेर परिभाषित गरिसकेपछि हरेक व्यक्तिलाई रोजगारी दिने विभिन्न प्रयास भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम यसको एउटा उदाहरण हो। रोजगारीको हकको कार्यान्वयनको लागि आएको कार्यक्रम हो त्यो। जे होस्, हरेक व्यक्तिलाई रोजगारीको हक व्यवस्था छ। श्रमको हक, व्यक्तिले आफ्नो श्रम बेच्ने वा नबेच्ने र कुन बजारमा बेच्ने र यो श्रमको हक श्रमिकमा सुरक्षित रहने यस्तो व्यवस्था गरिएको छ। स्वास्थ्य सम्बन्धी हक, निःशुल्क स्वास्थ्यको कुराहरू त्यहाँ व्यवस्था गरिएको छ। खाद्य सम्बन्धी हक, हरेक नागरिकलाई खाद्य सुरक्षाको हक हुनेछ र किसानहरूलाई खाद्य सम्प्रभुताको हकको व्यवस्थाको त्यो प्रयास गरिएको छ। आवासको हक, हरेक व्यक्तिलाई सुरक्षित आवासको व्यवस्था हुने राज्यले त्यसको ग्यारेन्टी गर्ने व्यवस्था गरिएको छ। महिलाको हक, महिलाहरूलाई विशेष हकको व्यवस्था छ। त्यस्तै बालबालिका धारा 39 मा, धारा 40 मा दलितको हक, धारा 41 मा ज्येष्ठ नागरिकको हक, धारा 42 मा सामाजिक न्यायको हक, हरेक व्यक्तिलाई सामाजिक न्यायको हक हुनेछ। यसै अनुसार सामाजिक न्यायका विभिन्न सिद्धान्तहरू प्रयोग भएको छ। आरक्षण होइन, त्यसपछि तपाईँको यो समानुपातिक निर्वाचन प्रणाली, त्यसपछि महिला साथीहरूलाई तपाईँहरूलाई थाहै होला जागिरमा छिर्ने बेला पनि अलिक धेरै समयसम्म उमेर चाहिँ जस्तै पुरुष साथीहरू 35 वर्षको उमेर हद हुँदा महिलाहरूलाई 40 वर्षको उमेर हद हुन्छ। बढुवाको लागि चाहिँ आरक्षित कोटाबाट गएको साथीहरूलाई भनौँ न चाहिँ यो महिलाहरू अथवा अरू क्याटेगोरीको चाहिँ खुल्लाबाट गएको पुरुष साथीहरू जति खुल्लाबाट गएको साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई 5 वर्षपछि मात्र बढुवाको लागि उम्मेदवार हुन सक्नुहुन्छ। तर यताबाट गएको साथीहरू 4 वर्षमै बढुवाको उम्मेदवार हुन सक्नुहुन्छ। त्यो कुराहरू सामाजिक न्यायको हक, त्यो सामाजिक न्याय हरेक ठाउँमा हुने भन्ने कुरा ग्यारेन्टी गरेको छ संविधानले। सामाजिक सुरक्षाको हक, हेर्नुहोस् है, समाजमा अशक्त, अपाङ्ग होइन, अनि एकल महिला लगायत चाहिँ जसलाई राज्यको सहायता जरुरत पर्नेछ तिनीहरूलाई सामाजिक सुरक्षा राज्यले दिनेछ भन्ने ग्यारेन्टी गरिएको छ। यो विभिन्न किसिमको भत्ताहरू, विभिन्न किसिमको सुविधाहरू, स्काफोल्डिङहरू, यात्रा गर्ने क्रममा विभिन्न छुटहरू यो सामाजिक सुरक्षाको हकले प्रत्याभूत गरेको कुराहरू हो। उपभोक्ताको हक, स्वच्छ चिजहरू उपभोग गर्न पाउनु उपभोक्ताको हक हो भनेर संविधानले व्यवस्था गरेको छ।
देश निकाला विरुद्धको हक। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। यति सेन्टेन्स छ यसमा। कुनै पनि अवस्थामा चाहिँ देश निकाला गरिने छैन, त्यो हक छ। देश निकाला विरुद्धको हक छ। संवैधानिक उपचारको हक। यदि कुनै चाहिँ यो मौलिक हक चाहिँ प्राप्त भएन भने त्यसको लागि संवैधानिक उपचार हुन्छ। भनेको मतलब मुद्दा हाल्यो भने मुद्दा लाग्छ। सरकारले राज्यले चाहिँ यो गर्नु उसको चाहिँ आधारभूत कर्तव्य हुन आउँछ। मैले अघि पनि तपाईहरुलाई भने यी सबै मौलिक हकका पहिलो अक्षरहरू लिएर चाहिँ तपाईहरुले यसरी चाहिँ यो ससो सस न्यायानी छुस दासु गोस सोसी भारो स्त्रस्वा खामवा दजे सासा उदेशम यसरी सम्झिन सक्नुहुन्छ। अब हामीले धारा 31 मा रहेको शिक्षा सम्बन्धी हकमा के कस्तो व्यवस्था छ हामीले त्यसमा फोकस गर्छौं। धारा 31 मा शिक्षा सम्बन्धी हकमा 5 वटा कुराहरूको व्यवस्था गरिएको छ। तिनीहरू प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। आधारभूत शिक्षामा प्रत्येक नागरिकलाई पहुँचको हक हुनेछ। त्यस्तै दोस्रोमा लेखिएको छ 31 अन्तर्गतको 2 मा लेखिएको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क। हेर्नुस् है, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। भनेपछि 8 कक्षासम्म अनिवार्य र निशुल्क र त्यहाँबाट लिएर 12 कक्षासम्म निशुल्क शिक्षाको व्यवस्था हुनेछ भन्ने संविधानमा व्यवस्था छ। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने साथीहरु, यो अनिवार्य भनेको के हो? यो अनिवार्य भनेको विद्यार्थी अनिवार्य रूपमा प्रत्येक नागरिक जो जन्मेपछि प्रत्येक नागरिक अथवा विद्यार्थी भनौं, नागरिक नहोला, प्रत्येक विद्यार्थी चाहिँ विद्यालय भर्ना भएकै हुनुपर्छ। भएन भने अभिभावकले कारबाही हुन्छ। यस्तो किसिमको व्यवस्था हुन्छ। यसलाई हामी अनिवार्य शिक्षा भन्छौँ। त्यस्तै तेस्रोमा छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। हेर्नुस् है, अपाङ्गता भएका र आर्थिक रूपले कमजोर जति छन् उनीहरूलाई संविधान अनुसार नियम अनुसार चाहिँ उच्च शिक्षा पाउने हक हुनेछ। त्यस्तै 4 मा लेखिएको छ दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई सांकेतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। दृष्टिविहीन छ भने उसले ब्रेल लिपिमा, बोलाइ वा सुनाइसँग सम्बन्धित छ भने सांकेतिक भाषामा निशुल्क शिक्षा पाउने अधिकार हुनेछ भन्ने धारा 31(4) मा व्यवस्था गरिएको छ। त्यस्तै 31(5) मा छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। हेर्नुस्, आफ्नो मातृभाषामा शिक्षा पाउने र उसले चाह्यो भने विद्यालय तथा शैक्षिक संस्था खोल्ने सञ्चालन गर्ने हक हुनेछ। यसरी शिक्षा सम्बन्धी 5 वटा व्यवस्था, शिक्षा सम्बन्धी हक यो धारा 31 अन्तर्गतको धारा 31 को शिक्षा सम्बन्धी हक अन्तर्गत 5 वटा यी व्यवस्थाहरू गरेको छ। राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गत यो भाग 4 मा व्यवस्था गरिएको छ। भाग 4 अन्तर्गतको धारा 50 मा 4 वटा निर्देशक सिद्धान्तहरूको व्यवस्था छ। ती निर्देशक सिद्धान्तहरू लामो छन्। छोटकरीमा यहाँ टिपेको छु र म तपाईहरुलाई 4 वटा सरसर्ती सुनाउने छु। पहिलो, राष्ट्र र राष्ट्रियता, यसको अखण्डता, स्वतन्त्रता, स्वाभिमान जोगाउने विषयमा राज्यको निर्देशक सिद्धान्त त्यस्तो हुनेछ, जोगाउने चाहिँ हुनेछ भन्ने व्यवस्था छ। दोस्रोमा नेपालभित्रको संस्कार, संस्कृति र सद्भावलाई जोगाउने, अभिवृद्धि गर्ने भन्ने व्यवस्था छ। त्यस्तै तेस्रोमा सहभागिता र आर्थिक विकास भनेको सहकारीहरू लगायत निजी क्षेत्रको सहभागिता र आर्थिक विकासको कुरा छ भने। चौथो,
नेपालको संविधानमा व्यवस्था गरिएको चौथो निर्देशक सिद्धान्त, राज्यको चौथो निर्देशक सिद्धान्तमा अन्तर्राष्ट्रिय सम्बन्धमा लिने नीतिहरूबारे निर्देशक सिद्धान्तबारे व्याख्या छ। संविधानको भाग 4 अन्तर्गत धारा 50 मा गरिएको चाहिँ राज्यका निर्देशक सिद्धान्तहरू सरसर्ती सुनौँ। पहिलो छ, यो लामो छ। पहिलो व्यवस्था छ, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय र इकाइहरू बीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको उद्देश्य हुनेछ। हेर्नुहोस्, यो लामो गरेर यो लामो चाहिँ संवैधानिक भाषा भए पनि छोटकरी मैले राष्ट्र, राष्ट्रियता, अखण्डता र लोकतान्त्रिक गणतन्त्रात्मक मूल्य मान्यताहरूलाई संरक्षण गर्ने कुरामा जोड दिएको छ। त्यस्तै दोस्रो छ, धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ। सामाजिक सांस्कृतिक सद्भावको उद्देश्य दोस्रोमा छ। त्यस्तै तेस्रोमा भनिएको छ, हेर्नुहोस् है, राज्यका निर्देशक सिद्धान्तहरू धारा 50 अन्तर्गत 3 मा भनिएको छ, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषण रहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। यसमा आर्थिक उद्देश्य कुरा भयो, सहभागिता सहितको आर्थिक क्रियाकलापमा सहभागिता हो। त्यस्तै चौथो राज्यको निर्देशक सिद्धान्त छ, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ। चौथोले फेरि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दा कस्तो किसिमको चाहिँ निर्देशक सिद्धान्त अपनाउँछौँ भन्ने विषयमा बोलेको छ। यो सबै चारवटै निर्देशक सिद्धान्तहरू सम्झिनु पर्दैन, यो धेरै धेरै लामो छ, यतातिर नलाग्नु होला। हामीलाई यो दुईटाबाट एउटा यो मौलिक हक र निर्देशक सिद्धान्तबाट एउटा टिक क्वेसन आउने हो 2 मार्क्सको। त्यसले गर्दाखेरि मोटामोटी यसरी सम्झिनु पर्यो। 51 मा राष्ट्र र राष्ट्रियता सम्बन्धीको चाहिँ उद्देश्य छ राज्यको। अर्कोमा संस्कार, संस्कृति र सद्भाव जोगाउने कायम राख्ने कुरा छ। त्यस्तै तेस्रोमा सहभागिता र आर्थिक विकासको कुरा छ। आर्थिक विकासमा सहभागिता हो, म बार कुरा दोहोऱ्याइरहेको छु। र 54 मा अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा व्याख्या गरिएको छ। यसरी हामीले आज संविधानको मा भएको वर्तमान संविधानमा गरिएको मौलिक हक सम्बन्धी व्यवस्था र राज्यका निर्देशक सम्बन्धी व्यवस्थाहरूको विषयमा छलफल गरौँ। आउने क्लासमा फेरि अर्को टपिक लिएर उपस्थित हुनेछौँ। आजको क्लास यही अन्त्य हुन्छ।
यति बेलासम्म भिडियो हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद। च्यानल सब्सक्राइब गर्नुभएको छ भने गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्नु होला, हामीलाई मोटिभेट गर्नु होला। अहिलेको लागि धन्यवाद।